YouTube च्यानललाई हेरेर बस्नु हुने सम्पूर्ण क्रिकेट प्रेमी नेपालीमा मेरो नमस्कार। हामी सम्पूर्ण नेपाली क्रिकेट समर्थकको सर्वाधिक प्रतीक्षाको पल नेपाल र युएको सिरिज हुन अब मात्र केही दिन बाँकी रहेको छ। नेपाल र युए बीच हुने क्रिकेट सिरिजको सम्पूर्ण जानकारी लिनका लागि च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र यो च्यानलबाट अपलोड हुने कुनै पनि भिडियो नछुटाउनका लागि साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। यो भिडियोमा एक दिवसीय क्रिकेटमा हालसम्म नेपाल र युए कति पटक आमने सामने भएका छन् र कुन खेलमा कसले बाजी मारेको छ भन्ने जानकारी समेटिएको छ। एक दिवसीय क्रिकेटमा नेपाल र युएको पहिलो भेट 1998 एसएससी ट्रफी मार्फत भएको थियो। पहिले ब्याटिङ गरेको युएले निर्धारित 50 ओभरको खेलमा 49.4 ओभर ब्याटिङ गर्दै आफ्ना सम्पूर्ण विकेट गुमाएर 222 रन जोडेको थियो। जवाफी ब्याटिङमा उत्रेको नेपालले भने 38.1 ओभर खेल्दै आफ्ना सम्पूर्ण विकेट गुमाएर 128 रन मात्र जोडेको थियो र उक्त खेल नेपालले 94 रनले हार्न पुगेको थियो। त्यसपछि नेपाल र युएको दोस्रो भेट सन् 2000 एसएससी ट्रफी मार्फत भएको थियो। पहिला ब्याटिङमा उत्रेको नेपालले निर्धारित 50 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै 179 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको युएले 49.3 ओभर खेल्दै उक्त लक्ष्यलाई पुरा गरेको थियो र नेपालले खेल 8 विकेटले हार्न पुगेको थियो। नेपाल र युए बीचको तेस्रो भेट भने सन् 2002 एसएससी ट्रफी मार्फत भएको थियो। पहिला ब्याटिङमा उत्रेको नेपालले निर्धारित 50 ओभरको खेलमा 9 विकेट गुमाउँदै 159 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको युएले 44.4 ओभर खेल्दै उक्त लक्ष्यलाई पुरा गरेको थियो र नेपालले उक्त खेल 6 विकेटले हार्न पुगेको थियो। नेपाल र युए बीचको चौथो भेट पनि सोही प्रतियोगिताको फाइनलमा भएको थियो। पहिला ब्याटिङमा उत्रेको नेपालले 50 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै 184 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको युएले मात्र 38.2 ओभर खेल्दै 4 विकेटको क्षतिमा लक्ष्यलाई पुरा गरेको थियो र उक्त खेल पनि नेपालले 6 विकेटले हार्न पुगेको थियो। एक दिवसीय क्रिकेटमा नेपाल र युए बीच पाँचौँ भेट भने एसएससी ट्रफी मार्फत सन् 2006 भएको थियो। पहिला ब्याटिङमा उत्रेको नेपालले निर्धारित 50 ओभरको खेलमा मात्र 37 ओभर खेल्दै आफ्ना सम्पूर्ण विकेट गुमाएर 103 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको युएले 20.3 ओभर खेल्दै मात्र 1 विकेट गुमाएर लक्ष्यलाई पुरा गरेको थियो र उक्त खेल नेपालले 9 विकेटले हार्न पुगेको थियो। नेपाल र युए बीचको छैटौँ भेट भने सन् 2008 एसएससी ट्रफी इलाइट मार्फत भएको थियो। पहिला ब्याटिङमा उत्रेको नेपालले निर्धारित 50 ओभरको खेलमा 47.3 ओभर खेल्दै आफ्ना सम्पूर्ण विकेट गुमाएर 166 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको युएले मात्र 45.4 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्यलाई पुरा गरेको थियो र उक्त खेल नेपालले 6 विकेटले हार्न पुगेको थियो। उक्त खेलमा नेपालको तर्फबाट शक्ति गौचनले सर्वाधिक 35 रन जोडेका थिए भने शरद भेष्वाकरले 33 रन जोडेका थिए। एक दिवसीय क्रिकेटमा नेपाल र युएको सातौँ भेट भने एसएससी इलाइट ट्रफी मार्फत नै सन् 2012 भएको थियो। पहिले ब्याटिङमा उत्रेको युएले निर्धारित 50 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै 133 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले 45.2 ओभर खेल्दै 6 विकेटको क्षतिमा उक्त लक्ष्यलाई पुरा गरेको थियो र खेल नेपालले 4 विकेटले जितेको थियो। उक्त खेलमा 129 बलको सामना गर्दै सर्वाधिक 63 रन जोडेका अनिल कुमार मण्डल प्लेयर अफ द म्याच घोषित भएका थिए। नेपाल र युए बीचको आठौँ भेट पनि सन् 2012 एसएससी इलाइट ट्रफीको फाइनलमा भएको थियो। पहिला ब्याटिङमा उत्रेको युएले निर्धारित 50 ओभरको खेलमा 6 विकेट गुमाउँदै 241 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले 50 ओभरको खेलमा 50 ओभर नै खेल्दै 9 विकेट गुमाएर खेललाई टाई गराएको थियो। प्रतियोगिताको उक्त फाइनल खेलमा नेपालको तर्फबाट सुभाष खकुरेलले 74 बलको सामना गर्दा सर्वाधिक
55 रन जोडेका थिए भने अनिल कुमार मण्डलले 67 बलको सामना गर्दा 44 रन जोडेका थिए। बलिङतर्फ शक्ति गौचनले 3 विकेट हासिल गर्दै 36 रन मात्र खर्चिएका थिए। नेपाल र युएई बीचको नौ भेट भने एसिसी प्रिमियर लिग मार्फत 2014 भएको थियो। पहिला ब्याटिङमा उत्रेको युएईले निर्धारित 50 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै 191 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले 39.5 ओभर खेल्दै 6 विकेट गुमाएर 195 रन जोडेको थियो र उक्त खेल नेपालले 4 विकेटले जितेको थियो। 91 बलको सामना गर्दै सर्वाधिक 71 रन जोडेका सुभाष खकुरेल प्लेयर अफ द म्याच भएका थिए भने बलिङतर्फ सोमपाल कामी र मेहबुब आलामले समान 3-3 विकेट हासिल गरेका थिए। त्यसपछि नेपाल र युएईको 10 भेट भने सन् 2014 आइसिसी वर्ल्ड कप क्वालिफायर मार्फत भएको थियो। पहिला ब्याटिङमा उत्रेको युएईले निर्धारित 50 ओभरको खेलमा 8 विकेट गुमाउँदै 297 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले 48.1 ओभर खेल्दै आफ्ना सम्पूर्ण विकेट गुमाउँदै 195 रन जोडेको थियो र उक्त खेल नेपालले 102 रनले हार्न पुगेको थियो। एक दिवसीय क्रिकेटमा नेपाल र युएईको 11 भेट भने सन् 2017 आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपमा भएको थियो। पहिला ब्याटिङमा उत्रेको नेपालले निर्धारित 50 ओभरको खेलमा 6 विकेट गुमाउँदै 221 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको युएईले 45.5 ओभर खेल्दै मात्र 3 विकेट गुमाएर लक्ष्यलाई पुरा गरेको थियो र उक्त खेल नेपालले 7 विकेटले हार्न पुगेको थियो। नेपाल र युएई बीचको 12 भेट पनि सन् 2017 आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपमा भएको थियो। पहिला ब्याटिङमा उत्रेको युएईले 49.2 ओभर खेल्दै आफ्ना सम्पूर्ण विकेट गुमाएर 195 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले 42.2 ओभर खेल्दै सम्पूर्ण विकेट गुमाउँदा मात्र 132 रन जोडेको थियो र उक्त खेल नेपालले 63 रनले हार्न पुगेको थियो। एक दिवसीय क्रिकेटमा नेपाल र युएईको 13 भेट भने आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 2 मार्फत सन् 2018 भएको थियो। पहिला ब्याटिङमा उत्रेको युएईले निर्धारित 50 ओभरको खेलमा 31 ओभर मात्र खेल्दै सम्पूर्ण विकेट गुमाएर 114 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले 28.5 ओभर खेल्दै 6 विकेट गुमाएर लक्ष्यलाई पुरा गरेको थियो र उक्त खेल नेपालले युएई विरुद्ध 4 विकेटले जितेको थियो। 48 बलको सामना गर्दै सर्वाधिक 51 रन जोड्नुका साथै 7 ओभर बलिङ गरेर 2 विकेट हासिल गरेका कप्तान पारस खड्का प्लेयर अफ द म्याच भएका थिए भने बलर सोमपाल कामीले 7 ओभरको बलिङमा सर्वाधिक 4 विकेट हासिल गरेका थिए। नेपाल र युएई बीचको 14 भेट पनि सन् 2018 आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 2 को फाइनलमा भएको थियो। पहिला ब्याटिङमा उत्रेको युएईले निर्धारित 50 ओभरको खेलमा 4 विकेट गुमाउँदै 277 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले 50 ओभरको खेलमा 8 विकेट गुमाउँदा मात्र 270 रन जोडेको थियो र उक्त खेल नेपालले 7 विकेटले हार्न पुगेको थियो। सन् 2018 मार्च 15 नेपालले एक दिवसीय मान्यता पाएसँगै नेपाल र युएई बीचको पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय भने 2018 अगस्त 30 एसिया कप क्वालिफायर मार्फत भएको थियो। पहिला ब्याटिङमा उत्रेको युएईले निर्धारित 50 ओभरको खेलमा 9 विकेट गुमाउँदै 254 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले 48.5 ओभरमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै मात्र 176 रन जोडेको थियो र उक्त खेल नेपालले युएईसँग 78 रनले हारेको थियो। युएई विरुद्धको उक्त पहिलो अन्तर्राष्ट्रिय एक दिवसीयमा नेपालको तर्फबाट सुभाष खकुरेलले 97 बलको सामना गर्दा सर्वाधिक 50 रन जोडेका थिए भने दिपेन्द्र सिंह ऐरीले 64 बलको सामना गर्दा 40 रन जोडेका थिए। बलिङतर्फ सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दै 4 विकेट हासिल गरेर मात्र 24 रन खर्चिएका थिए भने सोमपाल कामी र बसन्त रेग्मीले समान 2-2 विकेट हासिल गरेका थिए। यसरी नेपाल र युएई बीच हालसम्म भएका 15 एक दिवसीय खेलमा युएईले 11 पटक जितेको छ भने नेपालले मात्र 3 पटक जितेको छ र एक पटक भने खेल टाई भएको थियो।
र पछिल्लो पाँच खेलको मात्र कुरा गर्ने हो भने पनि चार पटक युएले जितेको छ भने मात्र एक पटक नेपालले जितेको छ। यसर्थ पनि युए विरुद्धको नेपालको टुर निकै नै महत्वका साथ हेरिएको छ। इतिहासमा नेपालमाथि युए हावी रहे तापनि वर्तमान र भविष्यमा भने नेपाल नै हावी रहनेछ नेपाली राष्ट्रिय टोलीलाई जितको अग्रिम शुभकामना। नेपाली वे सिरिजको सम्पूर्ण अपडेट्सका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।